जरा खोक सकते हैं अपनी उसको दिया यार जरा खोक सकते हैं अपनी उसको दिया यार जरा खोक सकते हैं अपनी उसको दिया यार चिरमा कृष्ण बसिरहनु भएको छ यसरी यसरी बस्नुहोस् है हुन त केही कस्तो के समस्या भएको छैन ठिकै छ तर आफ्नो ड्युटीमा पनि यसरी चेयरमा बसिरहेछ भने चाहिँ कुकुरलाई पनि पुलिसहरूलाई त्यसमा चाहिँ मिसाउने कतिले होइन ठिक रिल्याक्समा बस्नुपर्छ मान्छे आनन्दले हुनुपर्छ मान्छे देख्दै हुनुपर्छ अनि चाहिँ मजा आउँछ तर यहाँनिर मेरो जोन हो मेरो जोनमा आएर कुर्सीमा पुलिसहरू कुर्सीमा बसेको मलाई मन परेन लाइट